हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आज म इन्डियन राइटरहरुको बुक आर अगर र अरु बुकहरुको कम्बिनेसन मिलाई ल्याएको छु र सब्जेक्ट वाइज क्वेशन एन्सरकै क्रममा आजको सब्जेक्ट रहेको छ हाम्रो कंक्रीट टेक्नोलोजी एन्ड डिजाइन को। क्वेशन नंबर 1 तिर जाउँ। द टेम्परेचर रेनफोर्समेन्ट इन अ भर्टिकल स्लैब अफ अ टी-शेप्ड आरसी रिटेनिङ वाल इज रेनफोर्समेन्ट कंक्रीट रिटेनिङ वाल इज। द टेम्परेचर कहाँ बढी हुनुपर्ने त प्रोभाइडेड मोर इन फ्रन्ट फेस देन इन द इनर फेस। टेम्परेचर चाहिँ बढी त्यहाँ हुनुपर्ने। टेम्परेचर फर द रेनफोर्समेन्ट इन भर्टिकल स्लैब अफ टी-शेप्ड रिटेनिङ वाल इज प्रोभाइडेड मोर इन फ्रन्ट फेस देन इन इनर फेस। यसको सही आन्सर डी हुन्छ। अब क्वेशन नंबर 2 तिर जाउँ। 2 मा के रहेको छ? बल्किङ अफ स्यान्ड इज म्याक्सिमम इफ मोइस्चर कन्टेन्ट इज अबाउट। मोइस्चर कन्टेन्ट इज अबाउट, यसको सही आन्सर हुन्छ बी। क्वेशन नंबर 2 को चाहिँ बी चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नंबर 3 तिर लागौं। 3 मा के रहेको छ? 3 मा रहेको छ डायगोनल टेंशन इन अ बीम। डायगोनल टेंशन इन अ बीम अप्सन्सहरु रहेको छ यसको। इज मैक्सिमम एट न्यूट्रल एक्सिस, डिक्रीज बिलो द न्यूट्रल एक्सिस एंड इंक्रीज अबव द न्यूट्रल एक्सिस, इंक्रीज बिलो द न्यूट्रल एक्सिस एंड डिक्रीज अबव द न्यूट्रल एक्सिस। डायगोनल टेंशन यही हुन्छ, इंक्रीज बिलो द न्यूट्रल एक्सिस एंड डिक्रीज अबव न्यूट्रल एक्सिस। यसको सही आन्सर सी हुनेछ। अब क्वेशन नंबर 4 तिर लागौं। क्वेशन नंबर 4 मा रहेको छ अकॉर्डिंग टू IS 456 द कोलम्न और द स्ट्रट इज अ मेंबर हुज इफेक्टिव लेंथ इज ग्रेटर देन 3 टाइम्स द लीस्ट लैटरल डायमेंशन। यसको सही आन्सर हुन्छ सी। अकॉर्डिंग द कोलम्न और स्ट्रट इज अ मेंबर हुज इफेक्टिव लेंथ भनेछ कि इफेक्टिव लेंथ इज ग्रेटर देन 3 टाइम्स द लीस्ट लैटरल डायमेंशन। यसको पनि आन्सर सी हुन्छ। अब क्वेशन नंबर 5 तिर जाउँ। क्वेशन नंबर 5 मा रहेको छ तपाईको। क्वेशन नंबर 5 मा रहेको छ when shear stress exceeds the permissible limit in a slab then it is reduced by। when shear stress exceeds the permissible limit in a slab then it is reduced by increasing the depth। यसको सही आन्सर ए हुन्छ, increasing the depth। यस्तै क्रममा अब क्वेशन नंबर 6 मा जाउँ। द डायमिटर अफ टाइज इन अ कोलम, द डायमिटर अफ टाइज इन अ कोलम शुड बी more than or equal to the fourth of diameter of main bar, more than or equal to 5 mm, more than 5 mm but less than 1/4 of diameter of main bar, more than 5 mm and also more than 1/4 of the diameter of main bar। तो यसको सही आन्सर हुन्छ मोर देन 5 mm एंड अल्सो मोर देन द 1/4 अफ द डायमिटर अफ मेन बार। डायमिटर अफ टाइज इन कोलम जुन छ यो मोर देन 5 mm हुन्छ र 1/4 अफ द डायमिटर अफ द मेन बार हुन्छ। यसको दुवैको चाहिँ दुवै भन्दा ग्रेटर हुनु पर्यो डायमिटर अफ टाइज इन कोलम। क्वेश्चन नंबर 7 तिर जाउँ। इन काउंटर फोर्ट रिटेनिङ वाल्स द मेन रेनफोर्समेंट इन द स्टीम एट सपोर्ट इज प्रोभाइडेड ओन्ली अन इनर फेस हुन्छ। यो मेन रेनफोर्समेंट ओन्ली इनर फेसमा प्रोभाइड गर्नुपर्छ इन काउंटर फोर्ट रिटेनिङ वाल, त्यही भएर यसको आन्सर बी हुन्छ। अब क्वेश्चन नंबर 8 तिर जाउँ। क्वेश्चन नंबर 8 मा के रहेको छ? क्वेश्चन नंबर 8 मा रहेको छ ड्यू टू श्रिंकेज स्ट्रेसेस a simply supported beam having reinforcement only at bottom tends to यसको सही आन्सर कुन हुन्छ? डिफ्लेक्ट डाउनवर्ड, डिफ्लेक्ट अपवर्ड, डिफ्लेक्ट डाउनवर्ड और अपवर्ड, नन अफ द अबव। यदि श्रिंकेज भइरहेछ भने श्रिंकेज हुनुको मतलब दबिनु हो तलतिर। अ सिम्पली सपोर्टेड बीम हैविंग रेनफोर्समेंट ओन्ली एट बॉटम टेंड्स टू डिफ्लेक्ट डाउनवर्ड। यसको सही आन्सर हुन्छ ए। अब क्वेश्चन नंबर 9 तिर जाउँ। क्वेश्चन नंबर 9 मा रहेको छ द पर्पस अफ रेनफोर्समेंट इन प्री स्ट्रेस कंक्रीट इज। पर्पस अफ रेनफोर्समेंट इन प्री स्ट्रेस कंक्रीट टू प्रोवाइड एडिक्वेट बॉन्ड स्ट्रेस, टू रेसिस्ट टेंसाइल स्ट्रेस, टू इम्पार्ट इनिशियल कंप्रेसिव स्ट्रेस इन कंक्रीट, ऑल अफ द अबव। यसको चाहिँ सही आन्सर कुन हुन्छ?
तो यसको सही आन्सर हुन्छ टु इम्पार्ट इनिशियल कम्प्रेसिभ स्ट्रेस इन कंक्रीट। यसको सही आन्सर सी हुने भयो। अब क्वेश्चन नम्बर 10 तिर लागौं। 10 मा के रहेको छ? Select the correct statement. Select the correct statement. Elastic modulus of high tensile steel is nearly the same as that of mild steel. Elastic modulus of high tensile steel is more than that of mild steel. Carbon percentage in high carbon steel is less than the mild steel. यसको सही आन्सर यो कार्बन कन्टेन्ट त लेस हुँदै हुँदैन। यो हाई स्टील कार्बन पर्सेन्टेज इन हाई कार्बन स्टीलमा चाहिँ यो लेस हुँदै हुँदैन हैन देन द माइल्ड स्टील। हाई कार्बन स्टील भन्दा बढी नै हुन्छ माइल्ड स्टीलमा। त्यही भएर यसको आन्सर चाहिँ इलास्टिक मोडुलस अफ हाई टेन्साइल स्टील इज नियरली द सेम एज द माइल्ड स्टील। इलास्टिक मोडुलस बल्कि हाई टेन्साइल स्टीलमा र माइल्ड स्टीलमा सेम हुन्छ। त्यही भएर यसको अप्सन चाहिँ ए हुने भयो। अब क्वेश्चन नम्बर 11 मा जाउँ। क्वेश्चन नम्बर 11 मा रहेको छ टु मिनिमाइज द इफेक्ट अफ डिफरेन्शियल सेटलमेन्ट द एरिया अफ अ फुटिङ शुड बी डिजाइन्ड फर। द एरिया अफ अ फुटिङ शुड बी डिजाइन्ड फर। यसको सही आन्सर कुन हुन्छ? ए मा छ डेड लोड ओन्ली, बी मा छ डेड लोड प्लस लाइभ लोड, सी मा छ डेड लोड प्लस फ्र्याक्सन अफ लाइभ लोड, डी मा छ लाइभ लोड प्लस फ्र्याक्सन अफ डेड लोड। यसको सही आन्सर कुन हुन्छ? यसको सही आन्सर हुन्छ तपाईको डेड लोड प्लस फ्र्याक्सन अफ लाइभ लोड। त्यही भएर यसको सही आन्सर हुने भयो सी। अब क्वेश्चन नम्बर 12 तिर जाउँ। क्वेश्चन नम्बर 12 मा रहेको छ ड्यू टू सर्कमफ्रेक्शनल एक्सन अफ द स्पाइरल इन अ स्पाइरली रेनफोर्स्ड column, capacity of column is decreased, ductility of column is reduced, capacity of column is decreased but ductility of column increased, both the capacity of column and ductility increase। यसको सही आन्सर कुन हुन्छ? both the capacity of column and ductility of column increase। यसको सही आन्सर डी हुने भयो। क्वेश्चन नम्बर 13 मा के रहेको छ? फर कंक्रीटिंग अफ हेभिली रेनफोर्स्ड सेक्शन विदाउट भाइब्रेसन द वर्केबिलिटी अफ कंक्रीट एक्सप्रेस्ड एज कंपैक्टिंग फैक्टर शुड बी। For the concreting of heavily reinforced section without vibration, the workability of concrete expressed as compacting factor should be। यसको सही आन्सर हुन्छ तपाईको एबोभ 0.92। डी चाहिँ सही हुने भयो। अब क्वेश्चन नम्बर 14 तिर लागौं। क्वेश्चन नम्बर 14 मा रहेछ वर्केबिलिटी अफ कंक्रीट इज डाइरेक्टली प्रोपोर्शनल टू। Workability of concrete is directly proportional to aggregate cement ratio, time of transit, grading of aggregate, D all। यसको सही आन्सर कुन हुन्छ तपाईहरु सोच्नुस्। यसको सही आन्सर हुन्छ तपाईको ग्रेडिङ अफ एग्रिगेट र बाँकी सबैसँग इन्भर्सली प्रोपोर्शनल हुन्छ। यो कुरा याद राख्नु होला। कहिले इन्भर्सली प्रोपोर्शनल र कहिले डाइरेक्टली प्रोपोर्शनल सोधिन्छ। र वर्केबिलिटी को पनि याद राख्नु। वर्केबिलिटी एज एक्सप्रेस्ड इन कम्पैक्टेड फैक्टर हेभिली रेनफोर्स्ड सेक्शन को लागि चाहिँ 0.92 भन्दा एबोभ हुनु पर्यो। यस्तै क्रममा क्वेश्चन नम्बर 15 मा के रहेको छ? व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज इनकरेक्ट। हुन त यस्तो टाइपको क्वेश्चनहरु आउँदैन, तर पनि यो बुकमा रहेकोले म सिरियली सबैको चाहिँ भन्न गइरहेको छु। व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज इनकरेक्ट। व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज इनकरेक्ट। तो 15 को सही आंसर हुन्छ तपाईको द नंबर अफ लंगिट्यूडिनल बार इन अ सर्कुलर कोलम शुड नॉट बी लेस देन 4। सर्कुलर कोलम में चाहिँ द लंगिट्यूडिनल बार प्रोवाइडेड इन अ सर्कुलर कोलम शुड नॉट बी लेस देन 4। यसको चाहिँ सही आंसर त 6 हुन्छ, तर द लंगिट्यूडिनल बार यसको इनकरेक्ट स्टेटमेंट भनेछ डी नै हुन्छ, किनकि रेनफोर्समेंट बार इन कोलम डायमिटर चाहिँ 12 भन्दा कम हुनु भएन, त्यो हुनै पर्छ। र स्पेसिङ अफ अ लंगिट्यूडिनल बार मेजर्ड अलोंग द पेरिफेरी अफ अ कोलम शुड नॉट एक्सीड 300 mm, यो पनि हुनै पर्छ।
र मिनिमम क्रस सेक्सनल एरिया अफ लङ्गिट्युडनल रेन्फोर्समेन्ट इन कोलम नि 0.8% यो पनि हुनैपर्छ। त्यही भएर यसको गलत एन्सर त डी जस्तै छ, त्यही भएर डी हुन्छ। अब क्वेसन नम्बर 15 तिर जाउँ, 16 तिर जाउँ। 16 मा के रहेको छ, द क्रिटिकल सेक्सन for shear, the critical section for shear in case of flat slab is at a distance of effective depth of slab from periphery of column by drop panel d/2 from periphery of column capital drop panel। यसको सही आन्सर बी हुन्छ। अब क्वेसन नम्बर 17 तिर जाउँ। 17 मा के रहेको छ, 17 मा रहेको छ द रोड पेभमेन्ट द सिमेन्ट जेनरली युज्ड इज। रोड पेभमेन्टमा कुन चाहिँ सिमेन्ट जेनरली युज हुन्छ। 17 को चाहिँ बी सही आन्सर हुन्छ। ऱ्यापिड हार्डेनिङ सिमेन्ट जेनरली रोड पेभमेन्टमा आरसीसी पेभमेन्टमा चाहिँ युज हुन्छ। अब क्वेसन नम्बर 18 तिर लागौँ। 18 मा के रहेको छ, 18 मा रहेको छ पिक अप द इनकरेक्ट स्टेटमेन्ट। यस्तो टाइपको त आउँदैन, तर पनि याद राख्नु ठिकै कुरा हो। 18 को चाहिँ pick up the incorrect spacing between the exterior wall or of a warehouse and bag piles should be 30 mm। यो त 30 सेन्टिमिटर यो त हुन्छ। एक्सटेरियर वालमा चाहिँ जहाँ सिमेन्ट राख्छौ त्यहाँ एक्सटेरियर वाल भन्दा 30 सेन्टिमिटर यतातिर राख्नुपर्छ। र सिमेन्ट ब्याग सुड प्रिफरेबली बी पाइल्ड अन वुडन ब्लक चाहिँ तल हुनुपर्छ, त्यसमाथि मात्रै राख्नुपर्छ, नत्र खराब हुने सम्भावना धेरै हुन्छ। विड्थ अफ द हाइट अफ द पाइल नोट एक्सिड 3 मिटर एन्ड 2.7 मिटर रिस्पेक्टिभली। यो तीनवटै सही कन्डिसन हो। यो कन्डिसनलाई पनि क्वेसन बनाएर सोध्न सक्छ, त्यही भएर यो कुराहरू थाहा राख्नु जरुरी हो। त्यही भएर यो क्वेसन म डिस्क्राइब गरिरहेको छु। यसबाट तपाईँ तीनवटा क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। यसको सही आन्सर चाहिँ डी हुन्छ। इनकरेक्ट स्टेटमेन्ट कुनै पनि होइन। अब क्वेसन नम्बर 19 तिर जाउँ। 19 मा के रहेको छ, for slab supported on its four edges with corner held down and loaded uniformly, the Marcus correction factor to the moment obtained by Grashof-Rankine theory। यसको चाहिँ सही आन्सर कुन हुन्छ, 19 को चाहिँ इज अलवेज लेस देन 1 हुन्छ। त्यही भएर यसको अप्सन चाहिँ ए सही हुने भयो। अब क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा के रहेको छ, एडिसन अफ पोजोलोना टु अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। एडिसन अफ पोजोलोना टु अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। अप्सन ए मा रहेको छ डिक्रिज इन अर्ली स्ट्रेन्थ, बी मा रहेको छ रिड्युस इन केमिकल एक्सन विथ सल्फेट, सी मा रहेको छ इन्क्रिज इन श्रिङ्केज। त्यही भएर यसको सही आन्सर हुन्छ तीनवटै। यो तीनवटै चाहिँ हुन्छ। डिक्रिज इन अर्ली स्ट्रेन्थ चाहिँ डिक्रिज गर्छ, रिडक्सन इन केमिकल एक्सन विथ सल्फेट रिडक्सन गर्छ, अनि इन्क्रिज इन श्रिङ्केज गर्छ। त्यही भएर यसको सही अप्सन चाहिँ डी हुने भयो। क्वेसन नम्बर 21 मा के रहेको छ, पिक अप द करेक्ट स्टेटमेन्ट। अघिदेखि दुईवटामा इनकरेक्ट स्टेटमेन्ट थियो। यो तीनवटा चाहिँ याद गर्दाखेरि तपाईको तीनवटा क्वेसन याद हुन्छ। त्यही भएर यस्तो क्वेसनहरू पनि छोड्ने होइन, यस्तो क्वेसनहरू पनि गर्नै पर्छ। यसमा के रहेको छ, करेक्ट स्टेटमेन्ट कुन छ भनेर भनेको छ, द म्याक्सिमम साइज अफ कोर्स एग्रिगेट इज 75 mm and minimum 4.75 mm। The maximum size of fine aggregate is 4.75 mm and minimum size 0.075 mm। अनि सी मा रहेको छ, the material having the particle of size varying 0.06 mm to 0.002 mm is known as silt। अनि डी मा रहेको छ अल। 21 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, किनकि सबै तीनवटै स्टेटमेन्ट सही हो। र कुनै कुनै बेला यसलाई नै क्वेसन बनाएर सोध्न सक्छ कि कति साइज हुन्छ कोर्स एग्रिगेटको र फाइन एग्रिगेटको र सिल्टको धेरैचोटि सोधिसकेको क्वेसन हो। त्यही भएर यस्तो क्वेसनहरू स्किप चाहिँ नगर्नु होला, किनकि यो चाहिँ यस्तो क्वेसन त आउँदैन, तर यो अप्सनबाट चाहिँ क्वेसन आइरहेको। क्वेसन नम्बर 22 मा के रहेको छ, इन अ काउन्टर फोर्ट रिटेनिङ वाल द मेन रेन्फोर्समेन्ट इज प्रोभाइडेड अन द। अप्सन ए रहेको छ बटम फेस इन फ्रन्ट काउन्टर फोर्ट, इन्क्लाइन्ड फेस इन
फ्रंट काउन्टरफोर्ट अनि बटम फेस इन बैक काउन्टरफोर्ट तर फ्रन्टमा चाहिँ प्रोभाइड हुन्छ र इन्क्लाइन्ड फेस इन बैक काउन्टरफोर्ट इन्क्लाइन्ड फेस इन बैक काउन्टरफोर्टमा र बटम फेस इन फ्रन्ट काउन्टरफोर्टमा चाहिँ प्रोभाइड हुन्छ। त्यही भएर यसको सही आन्सर हुन्छ डी 1 र 4। क्वेश्चन नंबर 23 तिर जाउँ। 23 मा के रहेको छ, फर द कन्स्ट्रक्सन अफ स्ट्रक्चर इन सी वाटर द सिमेन्ट जेनरली प्रिफर्ड टू इज। 23 को चाहिँ सही आन्सर हुन्छ तपाईको पोर्टल्यान्ड पोजोलाना सिमेन्ट चाहिँ युज हुन्छ इन सी वाटरमा चाहिँ स्ट्रक्चर बनाउँदा। क्वेश्चन नंबर 24 मा रहेको छ, क्युरिङ द पेभमेन्ट्स फ्लोर रूफ एन्ड स्ल्याब इज डन बाय। यसको 24 को चाहिँ सही आन्सर हुन्छ तपाईको पोन्डिङ मेथड। क्युरिङ अफ पेभमेन्ट फ्लोर रूफ एन्ड स्ल्याब पोन्डिङ मेथडबाट क्युरिङ गरिन्छ। द सेन्ट्रोइड अफ कम्प्रेसिभ फोर्स फ्रम द एक्सट्रिम कम्प्रेसन फाइबर इन लिमिट स्टेट डिजाइन लाइज एट अ डिस्टेन्स अफ। 25 को चाहिँ सही आन्सर हुन्छ 0.416 XU हुन्छ। सेन्ट्रोइड अफ कम्प्रेसिभ फोर्स फ्रम द एक्सट्रिम फाइबर इन अ लिमिट स्टेट डिजाइन लाइज एट अ डिस्टेन्स अफ 0.416 XU लिमिटिङ हुन्छ। 26 मा जाउँ। 26 मा रहेको छ, पिक अप द करेक्ट स्टेटमेन्ट। कन्स्ट्रक्सन जोइन्ट आर नियरली प्लान्ड फर देयर लोकेसन अनि एक्सपान्सन जोइन्ट आर प्रोभाइडेड टू एकोमोडेट थर्मल एक्सपान्सन। कन्स्ट्रक्सन जोइन्ट आर प्रोभाइडेड टू कंट्रोल श्रिंकेज क्रैक। त्यही भएर यसको सही आन्सर हुन्छ तपाईको डी अल अफ द अबव। अनि क्वेश्चन नंबर 27 मा जाउँ। 27 मा के रहेको छ, द बल्क डेन्सिटी अफ एग्रिगेट डिपेन्ड अपॉन। 27 को सही आन्सर हुन्छ तपाईको सेप, ग्रेडिङ र कम्प्याक्सन तीनवटैमा बल्क डेन्सिटी डिपेन्ड गर्छ। त्यही भएर सेप, ग्रेडिङ र कम्प्याक्सन अल अफ द अबव हुन्छ। अब क्वेश्चन नंबर 28 मा जाउँ। क्वेश्चन नंबर 28 मा के रहेको छ, इन अ सिमेट्रिकली रेनफोर्स्ड सेक्सन श्रिंकेज स्ट्रेस इन कंक्रीट एंड स्टील आर रिस्पेक्टिवली। श्रिंकेज स्ट्रेस इन कंक्रीट एंड स्ट्रेस रिस्पेक्टिवली। 28 को चाहिँ सही आन्सर हुन्छ टेन्साइल एंड कंप्रेसिव हुन्छ। सही उत्तर चाहिँ बी हुने भयो। श्रिंकेज स्ट्रेस चाहिँ टेन्साइल र कंप्रेसिव मा चाहिँ हुन्छ। अब क्वेश्चन नंबर 29 मा जाउँ। 29 मा के रहेको छ, द मेन ऑब्जेक्ट अफ कम्प्याक्सन अफ कंक्रीट इज। द मेन ऑब्जेक्ट अफ कम्प्याक्सन अफ कंक्रीट इज। 29 को चाहिँ सही आन्सर हुन्छ तपाईको टू एलिमिनेट एयर होल टू अचिभ मैक्सिमम डेन्सिटी टू प्रोभाइड इनिमेट कन्ट्याक्ट बिट्विन द कंक्रीट एंड एम्बेडेड मटेरियल। डी चाहिँ सही आन्सर हुन्छ यसको। अब क्वेश्चन नंबर 30 तिर जाउँ। 30 मा के रहेको छ, व्हिच अफ द फ्लोइङ हैज हाई टेन्साइल स्ट्रेंथ। कोल्ड ड्राउन वायर यसको चाहिँ सही आन्सर हुन्छ। हाई टेन्साइल स्ट्रेंथ यसकै हुन्छ। अब क्वेश्चन नंबर 31 मा के छ, पिक अप द इनकरेक्ट स्टेटमेंट। यस्तो क्वेश्चनमा यदि कन्सेप्ट लगाउनु भयो भने तपाईको धेरै नै क्वेश्चनहरु सोल्भ गर्ने चाहिँ क्षमता बढ्छ। तपाईको इनकरेक्ट स्टेटमेन्ट छान्न भन्ने छ। 3 वटा करेक्ट होला र एउटा चाहिँ इनकरेक्ट होला। अब 31 मा रहेको छ तपाईको द डिग्री अफ ग्रेडिङ अफ सिमेन्ट इज कल्ड फाइननेस। यो सही हो हैन, इनकरेक्ट भनेछ द प्रोसेस अफ चेन्जिङ सिमेन्ट पेस्ट इन्टु हार्ड मास इज नोन एज सेटिङ। यो पनि सही हो। द फेनोमेनन बाय भर्च्यू अफ व्हिच सिमेन्ट डज नट एलाउ ट्रान्समिसन अफ साउन्ड इज नोन एज साउन्डनेस अफ सिमेन्ट। यो चाहिँ गलत हुन्छ। अनि द हिट जनरेटेड ड्यूरिङ द केमिकल रिएक्सन अफ सिमेन्ट विथ वाटर इज नोन एज हाइड्रेसन। यो पनि सही हो। त्यही भएर यसको गलत आन्सर चाहिँ सी हुन्छ। र यस्तैलाई क्वेश्चन पनि बनाउन सक्छ। हेर्नुहोस्, जस्तो कि हिट जेनरेसन ड्यू टू केमिकल एक्सन अफ वाटर, यसलाई के भन्छ भनेर सोध्न सक्छ। ग्रेडिङ अफ सिमेन्ट चाहिँ त्यसलाई चाहिँ के भन्छ त्यो पनि सोध्न सक्छ। त्यही भएर यस्तो टाइपको क्वेश्चन चाहिँ स्किप नगर्नु होला। Concrete gain strength due to chemical reaction of cement with sand and coarse aggregate, evaporation of water from concrete, hydration of cement,
अनि अल अफ द एबभ। यसको सही एन्सर हुन्छ हाइड्रेसन अफ सिमेन्टबाट चाहिँ कङ्क्रिट स्ट्रेन्थ गेन गर्छ। अनि यस्तै क्रममा अब क्वेसन 33 मा जाउँ। 33 मा रहेको छ डिटरमाइनिङ द मोडुलस अफ रप्चर। मोडुलस अफ रप्चर द साइज अफ टेस्ट स्पेसिमेन युज्ड इज। यसको सही एन्सर हुन्छ 150 × 150 × 700। अब क्वेसन नम्बर 34 मा जाउँ। 34 मा के रहेको छ ट्राइक्याल्सियम एल्युमिनेट C3A। अब 34 को चाहिँ सही एन्सर कुन हुन्छ? जेनेरेट लेस हिट अफ हाइड्रेसन, बी चाहिँ सही एन्सर हुन्छ। अब क्वेसन नम्बर 35 मा जाउँ। 35 मा के रहेको छ? 35 मा रहेको छ इफ द भेरियस कंक्रीट ingredient cement, sand and aggregate are in the ratio 1:3:6, the grade of concrete is 1:3:6 रहेको छ। यसको ग्रेड चाहिँ M10 को ग्रेड हो र 1:2:4 चाहिँ M15 को हो र 1:1.5:3 चाहिँ M20 को हो र 1:1:2 चाहिँ M25 को हो। यो पनि याद राख्नु होला। अब क्वेसन नम्बर 36 मा जाउँ। 36 मा रहेको छ एडमिक्सचर व्हिच कज अर्ली सेटिङ एन्ड हार्डनिङ अफ कंक्रीट आर कल्ड। एडमिक्सचर व्हिच कज अर्ली सेटिङ एन्ड हार्डनिङ अफ कंक्रीट आर कल्ड। यसको सही उत्तर कुन हुन्छ? 36 मा एसिलरेटर हुन्छ यसको कंक्रीट एडमिक्सचर व्हिच कज अर्ली सेटिङ, यानी कि जुन टाइम छ त्यसलाई एसिलरेट गर्छ एन्ड हार्डनिङ अफ कंक्रीट। त्यही भएर यसको सही एन्सर चाहिँ 36 को बी हुन्छ। एसिलरेटर को काम गरियो। एडमिक्सचर व्हिच कज अर्ली सेटिङ, पहिला चाहिँ सेटिङ दिइहाल्ने टाइम भन्दा पहिला, त्यही भएर यो अर्ली सेटिङ को काम गरियो, एसिलरेटर को काम गरियो। अब क्वेसन नम्बर डी मा के, यो क्वेसन नम्बर 37 मा के रहेको छ? 37 मा रहेको छ पिक अप द करेक्ट स्टेटमेन्ट। त 37 मा रहेको छ स्यान्डस्टोन मे बी डिभाइडेड इन्टु कल्केरियस, सिलिसियस, फर्जिजेनियस एन्ड स्यान्डस्टोन। फर्जिजेनियस एन्ड स्यान्डस्टोन यो पनि सही हो। कंक्रीट युजिङ स्यान्डस्टोन crack due to excessive shrinkage. Broken brick produce a concrete having good fire resisting quality. यसको डी ऑप्शन सही ऑप्शन हो। अब क्वेश्चन नंबर 38 मा जाउँ। 38 मा के रहेको छ? पिक अप द इनकरेक्ट स्टेटमेंट। इनकरेक्ट स्टेटमेंट कुन हो यसमा? एडमिक्सचर एसिलेट हाइड्रेशन, एडमिक्सचर मेक कंक्रीट वाटरप्रूफ, एडमिक्सचर मेक कंक्रीट एसिड प्रूफ, एडमिक्सचर गिभ हाई स्ट्रेंथ। यो चाहिँ सबै चाहिँ यसमा चाहिँ कुन चाहिँ इनकरेक्ट भनेछ हैन? 38 को चाहिँ एडमिक्सचर एसिलेट हाइड्रेशन यो चाहिँ गलत एन्सर छ। त्यही भएर एडमिक्सचर एसिलेट हाइड्रेशन हुँदैन। एडमिक्सचर चाहिँ वाटरप्रूफ बनाउँछ, एडमिक्सचर चाहिँ एसिड प्रूफ बनाउँछ र हाई स्ट्रेंथ को लागि काम गर्छ। तर चाहिँ एडमिक्सचर हाइड्रेशन एसिलेट द हाइड्रेशन चाहिँ एसिलेट गर्दैन। अब हाइड्रेशनलाई चाहिँ एसिलेट गर्ने त्यो त सिमेन्ट को काम हो हैन। अब 39 मा जाउँ। 39 मा के रहेको छ? For the reinforced concrete section, the shape of shear stress diagram is। 39 को हुन्छ तपाईको प्याराबोलिक यसो हुन्छ हैन? प्याराबोलिक अनि त्यसपछि यस्तो यसको डायग्राम हुन्छ अनि त्यसपछि यसको प्याराबोलिक अनि त्यसपछि रेक्टेंगुलर हुन्छ। यसरी हुन्छ तपाईको प्याराबोलिक अबभ द न्यूट्रल एक्सिस। यो n भयो न्यूट्रल एक्सिस, प्याराबोलिक अबभ द न्यूट्रल एक्सिस एंड रेक्टेंगुलर बिलो द न्यूट्रल एक्सिस। सी एन्सर चाहिँ सही हुन्छ। अब क्वेश्चन नंबर 40 मा जाउँ। 40 मा के रहेको छ? एलाउ शेयर स्ट्रेंथ of concrete depend upon, allowable shear strength of concrete depend upon। 40 को चाहिँ सही आन्सर हुन्छ shear strength। allowable shear strength of concrete depend upon the shear strength मा चाहिँ डिपेन्ड गर्छ। अब क्वेश्चन नंबर 41 मा जाउँ। 41 मा के रहेको छ? in slump test each layer of concrete is compacted by a steel rod 60 cm long and of 16 mm dia for। 41 को चाहिँ सही आन्सर हुन्छ तपाईको 25 टाइम्स त्यो कम्प्याक्ट गर्नुपर्छ त्यो रड लिएर। अनि त्यसपछि नेक्स्ट लेयर चाहिँ
हाल्नुपर्छ। स्लम्प टेस्टमा त्यही हो। अब क्वेसन नम्बर 42 मा जाउँ। 42 मा के रहेको छ, द इन्डिभिजुअल भेरिएसन बिट्विन टेस्ट स्ट्रेन्थ अफ स्याम्पल सुड नट बी मोर देन। इन्डिभिजुअल भेरिएसन बिट्विन टेस्ट स्ट्रेन्थ अफ स्याम्पल सुड नट बी मोर देन 42 को चाहिँ सही आन्सर हुन्छ सी, प्लस माइनस 15% अफ द एभरेज। अब क्वेसन नम्बर 43 मा जाउँ। 43 मा के रहेको छ, 43 मा पिकअप द इनकरेक्ट स्टेटमेंट फ्रम द फलोइङ फर परफर्मिङ द कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट अफ द सिमेन्ट। यसमा चाहिँ 3 वटा चाहिँ सही हुन्छ र एउटा चाहिँ गलत स्टेटमेन्ट हुन्छ। यस्तो टाइपको चाहिँ याद गर्नु होला। अब क्वेसन नम्बर 43 मा चाहिँ यसको सही आन्सर कुन हुन्छ, यस्तो त कहिले सोध्दैन, त्यही भएर यस्तोमा चाहिँ धेरै टाइम चाहिँ वेस्ट नगर्नु होला। सिमेन्ट एन्ड स्ट्यान्डर्ड स्यान्ड मोर्टार युज्ड इन द रेसियो अफ 1:3, यो चाहिँ गलत आन्सर हुन्छ। अब क्वेसन नम्बर चाहिँ 44 मा जाउँ। 44 मा के रहेको छ, पिकअप द इनकरेक्ट स्टेटमेंट फ्रम द फलोइङ। concrete for which preliminary tests are conducted. Concrete for which preliminary tests are conducted is called controlled concrete. Bulking of sand depend upon the fineness of grain. अनि concrete mix 1:6:12 is used for the mass concrete in pyre. यसको डी चाहिँ सही उत्तर हुन्छ, कुनै सबै चाहिँ गल्ती हो। 1:6:12 चाहिँ कुनै कङ्क्रिटको त्यो रेसियो नै होइन। अब क्वेसन नम्बर 45 मा जाउँ। 45 मा चाहिँ के रहेको छ, द स्ल्याब इज डिजाइन्ड एज वन वे इफ रेसियो अफ लङ स्पान टु सर्ट स्पान इज। यसमा के भनेको छ, वन वे स्ल्याब कसलाई भन्ने, जब ग्रेटर हुन्छ रेसियोको भ्यालु होइन, लेन्थ अफ लङ्गर स्पान टु सर्टर स्पान, यदि यसको चाहिँ ग्रेटर हुन्छ 2 भन्दा, त्यसलाई चाहिँ हामी कुन भन्छौँ, सर्ट स्पान भन्छौँ होइन, सर्ट वन वे स्ल्याब भन्छौँ। वन वे स्ल्याबको यो चाहिँ हुन्छ तपाईको लेन्थ अफ लङ्गर स्पान होइन, लेन्थ अफ लङ्गर स्पान इज लङ्गर स्पान बाई सर्टर स्पान। यदि ग्रेटर देन 2 भयो भने यो चाहिँ तपाईको कन्डिसन हो यो वन वे स्ल्याबको, र लेस देन चाहिँ 2 भयो भने, लेस देन चाहिँ 2 भयो भने 2 वे स्ल्याबको कन्डिसन हो। अब क्वेसन नम्बर 46 मा जाऊ। 46 मा के रहेको छ, फर द कन्स्ट्रक्सन अफ सिमेन्ट कङ्क्रिट ड्याम द म्याक्सिमम पर्मिसेबल साइज अफ एग्रिगेट इज। ड्यामको लागि सिमेन्ट कङ्क्रिट ड्यामको लागि म्याक्सिमम साइज अफ एग्रिगेट कति हुन्छ, 46 को चाहिँ बी हुन्छ। 40 mm भन्दा बढी हुनु भएन, 40 mm भन्दा कम चाहिँ हुनु भएन। अब 47 मा जाउँ। 47 मा के रहेको छ, पिकअप द इनकरेक्ट स्टेटमेंट विथ द पासेज अफ टाइम द स्ट्रेन्थ अफ द सिमेन्ट इन्क्रिजेज। यो चाहिँ पटक्कै रङ क्वेसन हो। पासेज अफ टाइम सिमेन्टको स्ट्रेन्थ चाहिँ घट्दै जान्छ, विथ द पासेज अफ टाइम स्ट्रेन्थ अफ सिमेन्ट चाहिँ डिक्रिज हुन्छ, यो ठिक हो। र after the period of 24 month the strength of cement is reduces to 50%, यो पनि ठिक हो। the concrete made with storage deteriorated cement gains strength with time, यो पनि ठिक हो। त्यही भएर यसको गलत आन्सर चाहिँ ए हो, त्यही भएर यसको ए अप्सन सही छ। अब 48 मा जाउँ। 48 मा के रहेको छ, द लोड क्यारिङ क्यापेसिटी अफ अ हेलिकली रेनफोर्स कोलम एज कम्पेयर्ड to that of a tied column is about। लोड क्यारिङ क्यापेसिटी भनेको छ हेलिकली रेनफोर्स कोलमको लागि 5% मोर हुन्छ। अब क्वेसन नम्बर 49 मा जाउँ। 49 मा के रहेको छ, 49 मा टु हाइड्रेट 500 kg अफ सिमेन्ट फुल वाटर निडेड इज। अप्सन यसको डी चाहिँ सही आन्सर हुन्छ, 130 kg। अब क्वेसन नम्बर 50 मा जाउँ। पिक अफ द इनकरेक्ट स्टेटमेंट। तर यस्तो टाइपको क्वेसन सोध्दैन, टेन्सन नलिनुहोस्। यदि पढ्न चाहनुहुन्छ भने भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर डाइरेक्ट म 52 तिर लगे। 52 मा रहेको छ, अन्डर नॉर्मल कंडीशन यूजिंग एन ऑर्डिनरी सीमेंट द पीरियड अफ रिमूवल अफ होमवर्क। यस्तो क्वेसन चाहिँ आउन सक्छ, रिमूवल अफ होमवर्क हैन।
अप्सन डी चाहिँ यसको सही आन्सर हुन्छ। 7 दिन बीम सोफिटमा अनि 14 दिनपछि चाहिँ बोटम स्ल्याब अफ स्पान 4 मिटर भन्दा बढी भयो भने अनि 21 दिन चाहिँ बोटम बीम यदि स्पान चाहिँ 6 मिटर भन्दा बढी हुने भयो भने त्यही भएर यसको अप्सन चाहिँ डी चाहिँ सही हो। अब क्वेश्चन नम्बर 53 मा के रहेको छ, वाटर सिमेन्ट रेसियो इज जनरली एक्सप्रेस्ड इन भोल्युम अफ वाटर रिक्वायर्ड पर, यसको चाहिँ सही आन्सर हुन्छ डी 50 kg। अब क्वेश्चन नम्बर 54 मा जाउँ। 54 मा के रहेको छ, द मिनिमम कोभर इन स्ल्याब शुड नाइदर बी लेस देन डायमिटर अफ बार नोर लेस देन 54 को चाहिँ यसको सही आन्सर हुन्छ तपाईको बी 15 mm। द मिनिमम कोभर इन अ स्ल्याब शुड नाइदर बी लेस देन डायमिटर और बार नोट बी लेस देन 15 mm, यसको सही आन्सर चाहिँ बी हुने भयो। अब क्वेश्चन नम्बर 55 मा जाउँ। 55 मा रहेको छ, टु इन्स्योर कन्स्टेन्ट मोइस्चर कन्टेन्ट इन एग्रिगेट area of each aggregate pile should be large, height of each aggregate pile should not exceed 1.5 meter, aggregate pile should be left for 24 hours before aggregate are used। 55 को चाहिँ सही आन्सर हुन्छ तपाईको 55 को सही आन्सर चाहिँ डी हुने भयो। अब क्वेश्चन नम्बर 56 मा यस्तो टाइपको त क्वेश्चन सोधिरहेको छैन, तर पनि हेर्नु होला। 56 मा रहेको छ, पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ, यो पनि चाहिँ सोधेको क्वेश्चन होइन। अब यसको चाहिँ जुन चाहिँ म एक्सप्लेन गर्दिनँ त्यसको चाहिँ तपाईहरु भिडियो पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ। अब 57 को के रहेको छ, द एभरेज परमिसिबल स्ट्रेस इन बोन्ड फर प्लेन बार इन टेन्सन इज, यसको सही आन्सर 25% इन कम्प्रेसन हुन्छ। यदि यसको पीडीएफ कसैलाई चाहियो भने मलाई मेल गर्न सक्नुहुन्छ, कमेन्टमा मेल आइडी राखिदिनु होला, म पठाइदिन्छु। अब यदि क्वेश्चन नम्बर 58 मा जाउँ, यो चाहिँ सोधिने टाइपको क्वेश्चन सोधिसकेको क्वेश्चन हो। अब कंक्रीट मेनली कन्सिस्ट अफ सिमेन्ट स्यान्ड एग्रिगेट वाटर सब हुन्छ, त्यही भएर डी चाहिँ सही आन्सर हो। अब 59 मा जाउँ। फर द कन्स्ट्रक्सन अफ आरसीसी स्ट्रक्चर द टाइप अफ सिमेन्ट टु बी अभोइडेड इज, आरसीसी स्ट्रक्चर को लागि कुन चाहिँ सिमेन्ट चाहिँ युज गर्दैन, ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट चाहिँ युज हुँदैन, बाँकी सब हामी स्ट्रक्चरमा युज गर्छौं। लो हिट सिमेन्ट, ऱ्यापिड हार्डनिङ सिमेन्ट, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। अब क्वेश्चन नम्बर 60 मा जाउँ। क्वेश्चन नम्बर 60 मा रहेको छ तपाईको, व्हिच अफ द फलोइङ आरसी रिटेनिङ वाल इज सुटेबल फर द हाइट बियोन्ड 6 मिटर, यसको चाहिँ काउन्टर फोर्ट टाइप याद राख्नु होला। अब 61 देखि हामी नेक्स्ट भिडियोमा डिस्क्राइब गर्ने छौं। 61 मा रहेको छ क्वेश्चन यो चाहिँ म नेक्स्ट भिडियोमा अब डिस्क्राइब गर्छु। यदि भिडियो राम्रो लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गरी हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। हस्त, थ्यांक यू।